हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि नयाँ प्रोडक्ट ल्याउने क्रममा फेरि आज DJI ले भर्खरै निकालेको प्रोडक्ट त्यो पनि एक्सन क्यामेरामा लिएर आएको छु। यो क्यामेराको कुरा गर्नुपर्दा यो ओस्मो एक्सन 3 भन्ने क्यामेरा तपाईको अगाडि आज म अनबक्सिङ गर्दै छु। यो भन्दा अगाडि सबैभन्दा पहिले गोप्रो जस्तै लुक्समा DJI ले पनि एक्सन क्यामेरा निकाल्न सुरु गरेको थियो भने एक्सन 1 बाट एक्सन 2 हुँदै अब एक्सन 3 को जर्नी अब DJI ले आफ्नो एक्सन क्यामेरामा सुरु गरेको छ। अब यो के छ त, यो बक्सा मेरो अगाडि एउटा सानो चिट्टिको देख्नुहुन्छ भने अर्को यहाँ ठुलो बक्सा पनि छ। यसमा के गरेको छ भने यसपालि तपाई इन्ट्री लेभलमा हुनुहुन्छ, भर्खर सुरु गर्न लाग्नु भएको छ भने तपाईलाई यो बेसिक प्याक पनि तपाईलाई पुग्छ भने त्योभन्दा बढी अझै तपाईले एडभेन्चर गर्नु पर्यो, लामो ड्युरेसनको भिडियो तपाईलाई खिच्नु पर्यो भने ब्याट्री पुगेन या अरु एक्सेसरिज किन्नु पर्ने भयो भने के गर्ने, तपाईले अर्को एडभेन्चर प्याक पनि तपाईले लिन सक्नुहुन्छ। र यो दुईटा बक्स प्याकिङमा तपाईलाई आज म क्युट स्ट्यान्डर्ड प्याकलाई चाहिँ अनबक्सिङ गरेर तपाईलाई देखाउँदै छु भने अब यो क्यामेरा कस्तो छ ढिलो नगरी अब यसलाई चाटसँग अनबक्सिङ गरेर हेरिहालौँ। सबैभन्दा पहिला यहाँ भएको प्लास्टिक त हामीले निकाल्नै पर्यो, जसलाई म सरर अनबक्सिङ गर्दैछु। आज मैले कटरले काट्ने दुःख गरिनँ र यहाँ हेर्नुहुन्छ भने एउटा सिल पनि छ, यसलाई चाहिँ म काट्नै पर्ने भयो। यहाँनिर चट्ट काट्दिएँ मैले यसलाई भने अब यो भित्र कस्तो छ त। नर्मली आउने अनबक्सिङ प्याकिङ यही नै हो। तपाईलाई यहाँ भित्र हेर्नुहुन्छ भने एउटा सानो सेतो डब्बा पनि तपाईले देख्नुहुन्छ यहाँनिर। यसलाई म बाहिर निकाल्दैछु। यहाँ भित्र एसरिजको प्याक छ है, निस्किने बाहिर ल यस्तो भएर पनि निस्क्यो। ल त्यसपछि अब क्यामेरा निकाल्दैछु म। क्यामेरा छ यहाँ भित्र, अरु यति नै हो भने यो बक्सालाई एकछिन साइड गरिदिउँ। यो सानो बट्टाभित्र हामीले एउटा ब्याट्री देख्छौँ। त्यस्तै यहाँ हुन्छ DJI को दुईटा स्टिकर छ टक्क टाँसेर हिँड्नको लागि या कहीँ टाँस्नको लागि। त्यस्तै केही कागज छन् जसलाई चाहिँ हामी स्टार्टअप गाइड पनि भन्छौँ, जुन हेरेर हामीले ओस्मो एक्सन कसरी सुरु गर्ने भनेर पनि थाहा पाउन सक्छौँ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने हामीले माउन्ट गर्ने स्टिकर सहितको एउटा एडाप्टर पाएका छौँ र यहाँ हेर्नुहुन्छ भने यसको क्यामेराको हाउजिङ पनि हामीले यहाँ पाइरहेका छौँ। भनेपछि यो बट्टाभित्र आउने कुरामा तपाईँले देखिराख्नु भएको छ एउटा सानो रबर हाउजिङ, माउन्ट गर्ने एडाप्टर, ब्याट्री अनि केबल टाइप सी बाट टाइप सी केबल छ भने हामीसँग क्यामेरा त भइ नै हाल्यो। क्यामेरा हेर्दाखेरि वेट ठिक्क छ, एकदमै क्युट, जहाँ पनि हामीले यसलाई माउन्ट गर्न सक्ने, एकदमै धेरै वेट पनि छैन। त्यसले गर्दाखेरि हामीलाई युज गर्न पनि सजिलो हुन्छ। जसलाई चाहिँ हामी बाइकमा होस् या साइकलमा होस् या हेलमेटमा होस् या गाडीमा होस् या ड्याक्स क्यामकै लागि होस् या वेब क्यामकै लागि भए पनि, र यस्तै अरू एक्सेसरी जस्तो हाम्रो लागि स्टिकहरू भयो, त्यस्तै हामी गोप्रो माउन्टमा कुनै पनि चिजहरू मिल्ने छ भने त्यो माउन्टलाई पनि हामीले यो एक्सन क्यामेरालाई फिट गर्न सक्छौँ। र यो क्यामेरा कस्तो छ भनेर हेर्दाखेरि मैले प्लास्टिक यहाँको निकाल्दैछु। यसलाई चट्टसँगले मैले निकाल्दिएँ। अब निकालेर हेर्ने भने हामीले ठुलो साइजको पछाडिपट्टि स्क्रिन भएको र अगाडिपट्टि पनि स्क्रिन भएको हामी देख्छौँ र अगाडिपट्टि लेन्समा पनि स्टिकर लगाएर आएछ। यसलाई मैले सट्ट निकाल्दिएँ। अब र यसमा ब्याट्री कहाँबाट हाल्ने भन्दाखेरि हामी सानो एउटा यहाँ बटन देख्छौँ, यसलाई चाहिँ हामीले माथिपट्टि स्लाइड गरेपछि यो ओपन भयो र यो ठाउँमा हामीले चाहिँ यहाँ ब्याट्री राख्नुपर्ने हुन्छ। र यहाँ ब्याट्री सँगसँगै तपाईँले साइडमा हेर्नुहुन्छ भने यहाँ मेमोरी कार्ड एसडी सानो माइक्रो एसडी कार्ड चाहिँ यहाँ लाग्छ र यसलाई हामीले मजाले यसरी लक गर्नु पर्यो। र लक गरिसकेपछि अब हामीले क्यामेरा अन गर्नलाई चाहिँ साइडमा पावर अनको बटन छ, यहाँ मैले अन गरेपछि यहाँ इङ्ग्लिस भनेर देखायो। यसलाई चुज गरेर हामीले चाहिँ ल्याङ्ग्वेज सेटिङ गर्छौँ र यहाँ चाहिँ हामीले फोनमा एप्स डाउनलोड गरेर स्क्यान गरेर चाहिँ यो डिभाइसलाई चाहिँ एक्टिभेट गर्न सक्छौँ। तपाईँले अगाडिपट्टि पनि देख्नुभयो भने पछाडिपट्टि पनि देख्नुहुन्छ भनेपछि यसमा डुएल स्क्रिन छ, त्यो पनि कलरफुल, जसबाट चाहिँ हामी सेल्फी भिडियो लिनु पर्यो भने पनि सजिलो हुन्छ, जसबाट चाहिँ हामीले मजाको भिडियोहरू हामी हेर्दै बोल्दै लिन सक्छौँ, जसको लागि चाहिँ हामीले एडिसनल अर्को स्क्रिन पनि राख्नु पर्दैन। र यो क्यामेराको विशेषताको कुरा गर्नुपर्दा यसमा चाहिँ 1/1.7 इन्चको कोस्मो सेन्सर यसमा राखेको छ, जसले चाहिँ वाइड 155 डिग्रीसम्मको वाइट भनेको फुल्ली वाइट यो क्यामेराले खिच्दछ। र यो क्यामेरामा अगाडि र पछाडि दुईतिर एकदम कलर टच स्क्रिन भएको चाहिँ हामीले स्क्रिन यसमा पाउँछौँ, जसबाट हामीले कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। र यो क्यामेराबाट हामीले DCI 4K 60 फ्रेमको भिडियो खिच्छौँ भने त्यस्तै UHDमा चाहिँ 120 फ्रेमको 4K भिडियो यसबाट हामी रेकर्ड गर्न सक्छौँ, जसले गर्दाखेरि स्लो मोसनको भिडियो पनि यसबाट मजाको आउँछ। यो क्यामेरामा दुईतिरै टाइप सी भएको केबल हामीले पाउँछौँ, जसले गर्दा यो क्यामेरालाई चार्ज गर्न एकदम सजिलो छ र छिटो चार्ज हुन्छ र यो क्यामेरालाई हामीले भोइस कन्ट्रोलबाट पनि कन्ट्रोल गर्न सक्छौँ। र एक्सन क्यामेरा भन्ने बित्तिकै हामी सबैको मनमा लाग्छ यसको स्टेबिलिटी कति छ, यसबाट खिच्ने भिडियो कति स्टेबल हुन्छ भन्दा यसमा चाहिँ रक स्टडी एकदम प्योर स्टेबलाइजेसन तपाईँले यसमा पाउँछ, जसबाट खिचेको भिडियो चाहिँ
चाहिँ एकदमै राम्रो आउँछ। र यो क्यामेरामा तपाईँले नयाँ फिचर अर्को भेट्नुहुन्छ जसमा चाहिँ तपाईँले होराइजन ब्यालेन्स र होराइजन स्टडी लेभलिङ पनि यसमा पाउनुहुन्छ, जसबाट खिच्दाखेरि लेभल पनि हामीले अलिकति बाङबुटिङमा पनि मजाको लेभल यसबाट पाउँछौँ। र यो क्यामेरा एक्सन क्यामेराले पछि पक्कै पनि तपाईँको मनमा आउँछ यो वाटरप्रुफ छ कि छैन र यसलाई स्विमिङ पुलमा लगेर या खोलामा या पोखरीमा खिच्न मिल्छ कि मिल्दैन जस्तो लाग्छ भने यसमा 52 फिटसम्मको चाहिँ डिपमा लाग्दाखेरि पनि यसमा चाहिँ वाटरप्रुफ लेभल त्यो लेभलको छ, जसले गर्दाखेरि तपाईँ मजासँग यो क्यामेराबाट वाटरप्रुफबाट नडराइकन पानीबाट नडराइकन तपाईँले भिडियो लिन सक्नुहुन्छ। र यो क्यामेरामा चाहिँ तपाईँहरू हुन्छ नि यो लेन्सको कभर चाहिँ गोरिल्ला ग्लास राखेको छ, जसले गर्दाखेरि चाहिँ एकदमै स्ट्रङ र राम्रो र एकदमै क्लिन तपाईँले यो ग्लास तपाईँले पाउनुहुन्छ। र यो एक्सन क्यामेराबाट तपाईँले एक्सटर्नल माइक युज गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा यसमै पनि क्यामेरा यस्तो राम्रो इनबिल्ड गरिएको छ जसबाट तपाईँले स्टोरियो रेकर्डिङ यही इनबिल्ड क्यामेरामा भएकै माइक्रोफोनबाट तपाईँले गर्न सक्नुहुन्छ। र यो त थियो यो क्यामेरा एक्सन क्यामेरामा भएको विशेषता पनि यो कसको लागि बढी युज हुन्छ। तपाईँले बजारमा यति धेरै एक्सन क्यामेरा देखिराख्नु भएको छ जहाँ चाहिँ अहिले एक्सन क्यामेरा हुँदाहुँदै तपाईँले गोप्रोमा हेर्नुहुन्छ भने अहिले हिरो 11 आइसक्यो, त्यस्तै तपाईँले इन्स्टा 360मा हेर्नुहुन्छ भने X3 को इन्स्टा 360 डिग्री खिच्ने पनि क्यामेरा आइसक्यो भने हाम्रो बजेटमा र बेस्ट लेभलको प्राइसमा हेर्नुभयो भने चाहिँ अहिले DJI को यो क्यामेरा चाहिँ तपाईँको बेस्ट चोइस र बेस्ट प्राइसको अफरमा तपाईँलाई पर्न सक्छ। र यो क्यामेरामा रहेको ब्याट्री पनि अहिले यस्तो राम्रो बनाएको छ जसमा चाहिँ कोल्ड रेसिस्टेन्ट छ, जसले चाहिँ गर्दाखेरि -20 डिग्रीको टेम्परेचरमा पनि तपाईँको ब्याट्री लाइफमा चाहिँ तपाईँ त्यति चिन्ता लिनु पर्दैन, जसबाट हाम्रो ब्याट्री लाइफ राम्रै तपाईँले पाउनुहुन्छ। र स्ट्यान्डर्ड प्याकमा यो थियो भने तपाईँलाई यो एडभेन्चर प्याकमा तपाईँले के पाउनुहुन्छ भने यहाँ टक्क बट्टामा तपाईँ हेर्न सक्नुहुन्छ भने यसमा तपाईँले एउटा ब्याट्री पाउनुहुन्छ भने स्ट्यान्डर्डमा भने यसमा 3टा ब्याट्री पाउनुहुन्छ, सँगसँगै त्यसको चार्जर पनि तपाईँले पाउनुहुन्छ भने एउटा इनभिजिबल स्टिक पनि तपाईँले यसैमा पाउनुहुन्छ भने एडभेन्चर प्याकमा यो बढी चिज तपाईँले पाउनुहुन्छ। यदि तपाईँलाई धेरैवटा ब्याट्री चाहिने छ, एक्स्ट्रा ब्याट्री किन्नुपर्ने छ या तपाईँ लामो सुटमा हुनुहुन्छ भने तपाईँले एडभेन्चर प्याक लिनुभयो भने चाहिँ एकदमै राम्रो। र यो क्यामेरा सम्बन्धी अरू धेरै जानकारी चाहेमा यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा मैले यसका लिङ्कहरू राख्दैछु, जहाँबाट तपाईँले डाइरेक्ट अर्डर पनि गर्न सक्नुहुन्छ। प्रोडक्ट सम्बन्धी धेरै इन्फर्मेसन साथसाथै तपाईँले प्राइसको पनि जानकारी लिन सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि तपाईँले यो प्रोडक्टलाई लिन सक्नुहुन्छ। र यो त थियो DJI ले भर्खरै निकालेको OSMO एक्सन 3 सम्बन्धी केही जानकारी। फेरि यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनेछु। जानुभन्दा अगाडि यदि तपाईँ च्यानल सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथसाथै बेल आइकन पनि अन गर्नु होला। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।